गाइस के छ आज चाहिँ एकदम इलाममा देख्नै भयो होला नि यो पानी परिरहेछ हिजो बेलुका 10 बजीदेखिको पानी निरन्तर परिरहेछ। तपाईँहरू सबैजना सतर्क र सचेत रहनु होला। यो पानीले क्षति पनि गर्नु सम्भावना हुन्छ है। इलाममा मात्रै परेको होइन, अरू जिल्लामा पनि परिरहेको होला पानी विशेष गरी होइन। इलाममा मात्रै होइन होला, तर यो पानीले धेरै क्षति गर्ने सम्भावना हुन्छ। तपाईँहरू कतै घरमै बस्नु होला, कतै नगई बाहिरतिर ननिस्किनु होला। पहिरो झर्ने सम्भावना हुन्छ। विशेष गरी तपाईँहरूलाई सबैलाई भनेको कमेन्ट गर्नु होला कता कता पानी परिरहेछ तपाईँहरूको जिल्लातिर, ठाउँतिर, 5 थर, इलाम, पश्चिम, हाम्रो पूर्व सबै जिल्लाबाट कमेन्ट गर्नु होला। आज विशेष गरी धेरै पानी परिरहेछ है। तपाईँहरू बाहिर ननिस्किनु होला, सहरी साधन कुदाउँदा जोगिएर कुदाउनु होला। अनि विशेष गरी छेउतिर नहिँड्नु होला, भित्तातिर नहिँड्नु होला, पहिरोले बिचमा मात्रै हिँड्नु होला है। तपाईँहरूलाई यही जानकारी दिन्छ म इलामबाट वाइबा ब्लग हो। सबैलाई माया छ। तपाईँहरूलाई विशेष गरी अब यो पानीमा नभिज्नु होला, ज्वरो पनि आउने सम्भावना हुन्छ। यो पानी चाहिँ एकदम खतरा पानी हो। ल माया छ, बाई बाई सबैलाई।